गाडी भेटिएन भने फेरि भेटौँला हामी भरे त्यहाँ सँगै रमाइलो गर्नुपर्छ है है। मेरो सब्सक्राइबरहरू, मेरो महानुभावहरू सबैलाई धेरै धेरै धन्यवाद है। भिडियोहरू धेरै मन पराइराख्नु भएको छ हजुरहरूले। हिजो भर्खरसम्म कस्तो भिडभाड थियो, चलपल कस्तो थियो, आज त सुनसान पुरै। कस्तो भयो साइली? एकदम रमाइलो, फ्यान्टास्टिक, फ्यान्टास्टिक जिन्दगीमा। सबै गइहाल्यो खोइ खाएर, नरमाइलो लागिरहेको थियो। त्यही माथि पनि बिजोग पारामा काम गर्नु पर्दा त ओहो। आजको दिन चाहिँ कस्तो छ भने, ए बाबु ल ल यो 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 उठा यो उठा ल ल यो लानु पऱ्यो, ल यो भवन घर लानु पऱ्यो, आ यो यो ल खाटलाई चाहिँ उता लानु पऱ्यो है त्यसको घर है। यस्तै छ राइल बक्सले चाहिँ अब हुन्छ नि अलिकति केही नयाँ चिज गर्ने ट्राई गरिरहेछ के। हिजो भर्खर अल द वे फ्रम चितवन भनेर वेलकम गरेको, आजै जाने तयारीमा बस्नुभयो है। अब गाडी भेटिएन भने फेरि भेटौँला हामी भरे त्यहाँ सँगै रमाइलो गर्नुपर्छ है है। ल राम्रोसँग जाऊ, गाडी भेटायो भने, भेटेन भने चाहिँ भरे सँगै रमाइलो भइहाल्छ है त। अनि कस्तो लाग्यो दाजु नाच्नु कतिको रमाइलो? अब त्यो सामान पाएन क्या अरे, बेलुका आइयो तर नाच्यो 2 बजी। अरू केही छ भन्नुपर्ने? अब हामी अहिले चाहिँ केही पनि कस्तो लाग्यो मै चाहिँ के त रमाइलो झन् बम्जन बम्जन रमाइलो भयो, मजाले नाचिरहेको थियो दुईजना। अहिले चाहिँ निन्द्रा लाग्छ हो। ल अब हामी ल छिट्टै भेटौँला है त, बाई बाई। चितवनको बेलामा चाहिँ वन्स अगेन म कन्ट्याक्ट गर्छु, कन्ट्याक्ट गर्छु है त। ल बाई बाई। यो गाइज, आजको फेरि पनि न्यू डे न्यू भ्लग हाम्रो सुरु भइसकेको छ। अब हाम्रो चाहिँ हिजो चुड्का खोइ एन्डिङ, अनि आज चाहिँ हाम्रो पुरै डेराहरू फोर्ने दिन, अस्तिको जस्तो भाँडा मस्काउने दिन है त आज चाहिँ। औ धन्यु खोजेको यार। अनि हामी चाहिँ अहिले ठ्याक्कै उनीहरू चितवनबाट आएको हो नि त, अनि अहिले चाहिँ अहिले उनीहरू जान लाग्यो कि उता चितवन, काम पऱ्यो अरे, अब भोलिको लागि काम के छ अरे, अनि त्यही भएर आज जान लागेको रहेछ। त्यही भएर लास्टचोटि भेटौँ भनेर, तर भर चाहिँ छैन है, फेरि गाडी पाउँछ कि पाउँदैन अत्तोपत्तो छैन। गाडी पाएन भने चाहिँ फेरि भरे ब्याक हुन्छ है त लाइभ, के अरे भ्लगमा फेरि ब्याक हुन्छ है त। ल अब हामी चाहिँ त्यहाँ जान्छौँ, भोक पनि एकदम लागिरहेको छ। सो भन्नु के छ र, अब योभन्दा अगाडिको भ्लगमा हेर्नुभयो होला तपाईँहरूले होइन, कत्तिको रमाइलो भयो भन्ने कुरा त अब प्रत्यक्ष रूपमा देख्नुभयो होला तपाईँहरूले। खोइ कत्तिको चाहिँ गजा थियो, चुड्काहरू चाहिँ कस्तो कस्तो थियो त नि भन्ने कुरा चाहिँ तपाईँहरूले देख्नुभयो होला योभन्दा अगाडिको भ्लगमा। अनि सो एकदम रमाइलो भयो सबैजनालाई, हुन्छ नि एकदम आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सँगसँगै मेरो भ्लग हेर्नुहुने मेरो सब्सक्राइबरहरू, मेरो महानुभावहरू सबैलाई धेरै धेरै धन्यवाद है। भिडियोहरू धेरै मन पराइराख्नु भएको छ हजुरहरूले, सपोर्ट आइरहेको छ, सब्सक्राइबर बढिरहेको छ, सँगसँगै मेरो कन्फिडेन्ट लेभल पनि यहाँबाट यहाँसम्म चाहिँ पुगेको छ है। मेरो चाहिँ एकदम त्यो हुन्छ नि चिन्जानको धेरै थियो क्या, धेरै चिन्जानको मान्छेहरू आएको थियो कि मेरो, अनि त्यही भएर यता नि हेर्ने उता नि हेर्ने है, अनि भ्लग बनाउनु पर्ने फेरि छुट्टै छुट्टै टेन्सन, अनि त्यसपछि खाना बाँड्नुपर्ने, काम गर्नुपर्ने, फुर्सदै भएन कि हिजो चाहिँ त्यति। अनि ल अहिले चाहिँ यहाँ सबै आएर पनि हो जाति मुवा आएर पनि यहाँ सबै खाना खाने तयारीमा रहेछ। अब हेरौँ आजको चाहिँ के कस्तो तयारी छ। ल यत्रो थुप्रो भएको रहेछ मजाले, खाना खाइरहेछ सबैजना। अब मजाले खाना खाएर हामी कामतिर लाग्छौँ फेरि। ओ केटाहरू हान्दिएको हान हान हेलो दिदी, हेलो माथे
के छ? यस्तै छ। खाना खानु भयो? टाउको र खुट्टा खायो। खायो ल, ठिक गरेछ। हो सासु माम, हजुर के छ? तरकारी थाप्दै हो। ए खाना भयो? खाइसक्यो। ए ल ठिक छ। हेलो हेलो, खाना भयो? हिजो भर्खरसम्म कस्तो भिडभाड थियो, चलपल कस्तो थियो, आज त सुनसान पुरै छैन, केही पनि सुनसान, एकदम बिल्कुलै सुनसान, नरमाइलो लाग्दो। हजुर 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 मामा, खस्छ है सन्दीमाया। हिजो के भन्नुपर्छ, हिजो हिजो कस्तो भएको थियो हाम्रो यहाँ प्यारजुङ नाचको भोज? हिजो कस्तो लाग्यो? खाना सोच्नु पर्ने एकछिन। अनि हाम्रो भोजको खाना चाहिँ दाइ भन्नुहोस् कस्तो लाग्यो तपाईँलाई चाहिँ हाम्रो भोजको प्रतिक्रिया दिनु होला। रमाइलो भयो नि, एकदम रमाइलो भयो। अरू अरू त हामी विषय पहिला यसो स्क्रिप्ट त नि तता दिनुपर्ने विषय। नानी मान्छु, नानी मान्छु, उषा तिम्रो फोटो कस्तो लाग्यो? मैले खिच्यो यही मेन साँच्ची पह साँच्ची मेन गाईको दोरी दोरी गाउने कलाकार हाम्रो गायिका उषा गुरुङ। अनि मोडल होइन, सिङ्गर प्लस डान्सर, मेन त अब मेन त म यो क्यामेरा म देखाउनु मिल्दैन। कस्तो भयो साइली? एकदम रमाइलो, फ्यान्टास्टिक, फ्यान्टास्टिक। जिन्दगीमा के अरे बिर्सिन अविस्मरणीय क्षण। कति बजीसम्म रमाइलो गरेको? बजेको त कुरा नगर, बिक्री गर्ने गर्छ हो। बासला भोज कस्तो हुँदैछ त हाम्रो? खोइको भोज मिठो छ है? हाम्रो भोज कार्यक्रम एकदम सक्सेस भयो होइन? सबैलाई हामीले बधाई दिनुपर्छ, सबैले धेरै राम्रो काम गर्यो सबैले। अनि हाम्रो राइदु ब्लगको मेन खाना खाँदै हुनुहुन्छ। ए बिचरा राइडु ब्लगलाई भन न, सब्सक्राइब गर यता उता भन। के हो तैँले खिचेको? हाम्रो राइडु ब्लगलाई चाहिँ तपाईँले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर सेयर गरेर सबै देश विदेशका दाजुलाई दिदीबहिनी सबैले हेरेर साथ दिनु होला, इन्जोय गर्नु होला, इन्जोय गर्नु होला। सक्यो सक्यो, अब ट्रेन पर्दैछ हाम्रो, खाना खाइसक्यो मजाले। ल ल ल, अगाडि बिचमा आऊ। कुना कुनातिर होला नि होइन? कुनातिर है, कुनातिर बुझ। ओ यहाँ बुझ तिमी, ओ कस्तो पो भन्दैछ बुझ यार।
ल आउँछ ल कुना कुनातिर है हेलो कुनातिर अँ है बनाउन कति दुःख हुन्छ फर्न एकैछिन मर दाई छेउतिर त फेरि उता गाह्रो हुन्छ भनेर राखेको क्या दाई हो क्या दाई दाई पो अनि भाइ भन्छ क्या हामीलाई हस् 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 ल ल ढल्काए ढल्काए फुच्चा ल है त फेरि पनि हामी सामान लिएर फर्केको भवन घरतिर अस्ति चाहिँ जिपको छतमा थियो अब फेरि जिपको छतमा आज चाहिँ ट्र्याक्टरमा मजाले सामान दुरुस्तै जरी लगाएको थियो फेरि फर्केर ल्यायो दुरुस्तै जग रमाइलो त्यही लगाएन अहिले पछि चेन्ज गर यत्रो धेरै सामान आफै अझै पनि आउँदैछ सामान अझै लिन जानुपर्छ आजको दिन सकिने भयो यत्तिकै बिजोट रमाइलो पारामै सामान ओसारो बनाउन त बेसरी गाह्रो भएको थियो भत्काउन त बेसरी सजिलो भयो फेरि अझै आउँदैछ सामान यसरी नै ओसारेको ओसारै सबै गाउँले मिलेरै हिजो त के रमाइलो थियो र आज पो रमाइलो भयो सामान ओसार्न बिजोक रमाइलो ल है त साथीहरू अब सबै गइहाल्यो खोइ खाएर नरमाइलो लगाइरहेको थियो त्यही माथि पनि बिजोक पारामा काम गर्नु पर्दा त ओहो बिजोकमाथि पनि बिजोक रमाइलो भइरहेछ सबै सुन सानै पारेर गयो हिजै नरमाइलो लागेको अवस्था साह्रै नरमाइलो बनायो कोही यो भ्लग हेरिराख्नु भएको छ भने प्लिज नरमाइलो नमान्नु होला हामी फेरि भेट्नेछौँ भनेर कमेन्ट गर्नु होला है त के गर्नु है यस्तै छ यस्तै हिजो राति खोइ पनि कस्तो क्या यो रमाइलो भन्ने चिज पनि नआएसम्म चाहिँ भोक निन्द्रा प्यास स्यास केही पनि नलाग्ने है अड्क्यो भाइ अनि ठ्याक्क रमाइलो आयो एकै दिनमा आयो सक्यो त्योबाट त सुनसान यी यस्तै पुरै सुनसान गल्यो ओ तल ल आयु अब थकै मार्दै एकैछिन दुःखहरू पखाउँ न त है यस्तै भइरह हिजोको दिन कस्तो रमाइलो यता पनि ढ्याङढ्याङ उता पनि ढ्याङढ्याङ यता पनि या टाइपको थियो होइन डान्स सान्स आज त छैन कतै पनि आजको दिन चाहिँ ए ल चार बजी त आजको दिन चाहिँ कस्तो छ भने ए बाबु ल ल यो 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 उठा यो उठा ल ल यो लानु पऱ्यो ल यो भवन घर लानु पऱ्यो आ यो ल खाटलाई चाहिँ उता लानु पऱ्यो है त्यसको घर है यस्तै छ ल यो सामानलाई गाडीमा लोड गर ल जताततै यही हो आजको आज दिनभरि यही मात्रै सुनेको छ बिहान आएकोदेखि खाना खाएकोदेखि अब यो काम सकेपछि हाम्रो बिहान द क्यामरा भव्य पार्टी हुन्छ होला जस्तो लागिरहेछ केटाहरूले काम गरे अनुसार काम गरे अनुसार होइन कि भव्य पार्टी हुनेवाला छ तर त्यसको चाहिँ म भ्लग बनाउँदिनँ भए धेरै नबोलाम हामी यो पछि यो भ्लगलाई एकैछिनमा इन्डिङ गरेर रमाइलो गर्छौँ हामी छुट्टै खालको रमाइलो गर्छौँ क्या हँसला देखेछ हेर त म
झाडी जाला भयो तेरो पठाउँछु क्या राख्ने हो जाउँ खाल्टो छ है यहाँ न्यामै छु ल फेरि अहिले पो त टाउको निकाल ल सक्यो हाम्रो सबै कामहरू सक्यो सामानहरू ओसारेर सक्यो टकटुक्क लाएर अब लास्ट भनेको यो बोरा हो यो बियरको खाली बोराहरू खाली बोतलको बोराहरू यो यति धेरै एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघारवटा बोरा बियरको बियरको मात्रै रमको त अझै कता गयो रमको त अझै कता गयो कता गयो रमको छुट्टै हुनसक्छ है अझै पनि खोइ कस्तो भयो बाथे ठिक भयो रमाइलो भयो रमाइलो एकदम ल ठिक छ एकदम रमाइलो कस्तो भयो हाम्रो खोइ भपाल भयो है एकदम सुसम्पन्न भयो अनि हाम्रो आजको यहाँको काम पनि सबै सक्यो है सबै मिलेर है भनेपछि एकदम रमाइलो लाग्यो एकदम रमाइलो खुसी लाग्यो हजुर ल यो भक्तराजलाई है ल हाम्रो त्यहाँ अलिअलि बचेको बचेको सामानहरू सबै यताउति बाँडफाँड गरिसक्यो गाउँघरमा गाउँघरको घर घनि पुरै बाँडफाँड भइसक्यो अनि त्यसपछिको थोरै कार्यक्रम भनेको चाहिँ रम यो हाम्रो खोइ सकेको उपलक्ष्यमा चाहिँ एकदम सुसम्पन्न भएको उपलक्ष्यमा चाहिँ सबैलाई रमहरू अलिअलि हुन्छ नि थोरै थोरै धेरै होइन थोरै थोरै मात्रै बाँडेको थियो त्यहाँ आमा पार्टी बाउ पार्टी अनि क्लब पार्टी सबैलाई अनि त्यो खानपिन सबै सकेर हामी चाहिँ निस्किदिएको आजको चाहिँ यस्तै भयो पुरै डेरा डन्डा भत्काउने र हिजोको कस्तो थियो र आजको कस्तो भयो भन्ने कुरालाई मात्रै देखाउनलाई यो भ्लग हानेको हो मैले सो तपाईँहरूले देख्नुभयो होला हिजो कत्तिको क्राउड थियो अनि आज चाहिँ कत्तिको सुनसान भयो भन्ने कुरा तपाईँहरूले देखिसक्नुभयो होला अनि मसँग चाहिँ अहिले यहाँ सर्जुन सल्टी र रोहन भाइ छ अब सोधौँ न त हिजोको क्राउड चाहिँ के कस्तो लाग्यो यिनीहरूलाई कत्तिको रमाइलो लाग्यो भनेर सोधौँ बुझौँ है त सोले सोले कस्तो भयो त नि हिजोको सोचेको भन्दा चाहिँ राम्रै भयो है ओभरै भयो सोल्टी कत्तिको आउँछ भनेर सोचेको थिएन तर धेरै आयो सोल्टी मान्छे खुसी पनि लाग्यो बिजी पनि भयो है धेरै बिजी भयो खटिनु पनि पर्यो होइन हामी चाहिँ कस्तो भयो भनिरहेको थियो भने अब हामी पुरै गुरुङ ड्रेस लाएर बसेको थियौँ नि त होइन हामी पुरै कच्छड लाएर केटाहरू हाम्रो टिम नै थियो क्या छुट्टै अनि हामी चाहिँ एउटा फोटो खिच्छु एकछिन निस्किन्छु भनेर त्यो प्लान गरेको बिहानबाट कच्छडमा टक्क गुरुङ ड्रेसमा एउटा फोटो खिच्ने मेमोरेबल हुन्छ राम्रो पनि देखाएको छ भनेको तर फुर्सदै पाएन क्या सोल्टी के एकछिन पनि फुर्सद पाएन बिजीको बिजी आम्मा पाउना एकदम धेरै बम्बा यस यो चाहिँ हाम्रो प्याजु नासको चाहिँ पहिलो खोइ होला सोल्टी यति धेरै गजेको पहिलो नै हो पहिलो नै हो मौसमले पनि बब्बा घाम नि भएन पानी भएन जस ठिक्क भयो ठिक्क हो क्या एक दुई चुरी चाहिँ फेरि पानी चुकेको थियो है अलिअलि छिटका हानेको थियो छिटै हानेको थियो तर सुक्यो साथ दियो एकदम नत्र घाम टर्केको भए चाहिँ गाह्रै पर्थ्यो एकदम गाह्रो पर्थ्यो मान्छेलाई गाह्रो पर्थ्यो हामीलाई हामीलाई गाह्रो पर्थ्यो नाच्नेहरूलाई गाह्रो पर्थ्यो अनि के अरे औ त्यहाँ पानी घाम नलाग्दा त अब त्यस्तो बाफिरहेको थियो होइन घाम लागे कस्तो हुन्थ्यो होला राम्रो भयो सम्पन्न भयो एकदम सम्पन्न अब प्याजु नासाले फेरि पनि आउने वर्षहरूमा यस्तै यस्तै घाँटु खोइ फेरि खुवाउनेछ फेरि मनाउनेछ
ल अब यसपालि छुट्टीकोहरू चाहिँ अर्को साल जोइन हुनु होला केही गरी प्याजुङ नासाले घाँटो खोइ फेरि पनि खायो भने र यति भन्दै आजको भ्लगलाई म यतै टुङ्ग्याइदिन्छु सकाइदिन्छु थ्याङ्क्स फर वाचिङ अब फेरि पनि अब बर्खा लाग्दैछ असार 15 कमिङ सुन है असार 15 फेरि हाम्रो छुट्टै खालको जान्छ रेल बक्सले चाहिँ अब हुन्छ नि अलिकति केही नयाँ चिज गर्ने ट्राई गरिरहेछ क्या अब होलीमा प्रायःले कलरले खेल्यो होला हामीले कालो मसले खेलियो सँगसँगै अब हामी असार 15 पनि छुट्टै कन्टेन्टको साथमा आउने प्लान छ मेरो र त्योभन्दा अगाडि पनि भ्लगहरू आउने नै छ त्यतिन्जेल भने ल अब अर्को नेक्स्ट भ्लगको वेटिङमा बस्नु होला किप सपोर्टिङ किप वाचिङ टेक केयर बाई बाई